भूमिगत अवस्था त कठिन थियो नि। अब तपाईँको त्यो एउटा मैले सम्झन अब नसकेको अवस्था 2041 सालमा तपाईँको हाम्रो भूमिगत मिटिङ थियो काठमाडौँमा, 41 साल भदौमा, अनि म काठमाडौँ गएँ। त्यस बेला यो मेरो मैलो छोरो चाहिँ तपाईँको मेरो मिसेसको चाहिँ के अरे गर्भमा थियो। अनि यस्तो बाढी आयो, अब म तपाईँको त्यो मिटिङ सकेर सकेर फर्किनु पर्ने, त्यो मुम्लिङ छेउ के पो हो त्यो के जाति मु त्यहाँनिर एउटा कुलै उडाएर छ बाटो नै बन्द भयो बाढीले गर्दाखेरि। अनि म रोकिनु पर्यो, त्यस बेला मिसेस चाहिँ के अरे तपाईँको सुत्केरी अवस्थामा चाहिँ 41 साल असोज 6 गते चाहिँ नानी जन्मेछ, त्यस्तो अवस्थामा पनि म चाहिँ के अरे आउन सकिनँ। पछि बल्ल बल्ल 11 गते मात्रै तपाईँको म आइपुगेँ। अब घरमा पनि त्यस्तो बिजोकहरू थियो नि त, ती मान्छेले चाहिँ तपाईँको त्यस्तो अवस्थामा त्यो कामको बारेमा मान्छेले छोडेर हिँड्न सक्दैन थिए। अब त्यो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। तर त्यस्तो कठिन परिस्थितिमा पनि हामीले त्यो आफ्नो मुक्तिको लागि, आफ्नो जातिको लागि, आफ्नो भाषा साहित्यको लागि एउटा नागरिकले पाउने नैसर्गिक अधिकार स्थापित गर्नुपर्छ भन्ने मूल्य मान्यताको लागि त्यो घरको चाहिँ त्यो अवस्थालाई पनि हुन्छ अब जे हुने कुरा हुन्छ भनेर म गएर त्यसरी पनि मैले त्यो कामहरू चाहिँ गरेको थिएँ। र कतिपयले भन्ने गर्थे अब यो मान्छेले चाहिँ परिवार हेर्दैन, म उसको श्रीमती यस्तो सुत्केरी अवस्थामा त छोडे हिँड्छ भने त्यहाँ छिमेकीहरूले नि छिमेकीहरूले यसलाई नरुङ अब छोडेर जा अब यसले तँलाई पाल्दैन सम्म पनि भन्यो। तर मेरो मिसेसमा चाहिँ के एउटा विश्वास थियो भने यो मेरो श्रीमान चाहिँ नराम्रो काम गर्दैन, एउटा साँच्चै एउटा न्यायको लागि साँच्चै नै तपाईँको साँचो कामको लागि नै लडेको छ भन्ने ऊ चाहिँ कन्फिडेन्स थियो। त्यसले गर्दा अरूको भकाउमा उनी लाग्दैन थियो। भन्नै पर्दाखेरि अहिले मैले त्यो कठिन परिस्थितिमा पनि पत्रकारहरू, त्यो राजनीति कर्मीहरू आधारमा आए पनि, जुन बेला आए पनि घरमा जे छ त्यो बनाएर उनले त्यो सत्कार गर्ने अथवा बाँच्ने बचाउने खोले नै भए पनि बाँडेर खाने त्यो खालको सङ्घर्षमा चाहिँ उनले पनि ठुलो उनको योगदान रहेको थियो। किरात मुक्ति मोर्चाको अवस्थामा किराँत मुक्ति मोर्चाको अवस्थामा मात्रै नभएर पनि पछिल्लो अवस्थामा पनि तपाईँको पछिल्लो अवस्थाको जनजाति पार्टीको अवस्थामा, राष्ट्रिय जनमुक्ति पार्टीको अवस्थामा, चुम्लुङकै अवस्थामा पनि साथीहरू आउँथे। तर कहिले जनजाति पार्टीको बेला पनि तपाईँले म भ्याउनु केन्द्रीय सदस्य थिएँ नि त। ए जनजाति पार्टीको अवस्थामा त हामीले त के सोचेको थियौँ भनेदेखि अब कम्युनिस्टहरूको त हामीले चिरफार गरिसकेको थियो। कम्युनिस्टहरूको विषयमा चाहिँ मैले लामो छलफल गरेको छु पद्मरत्न तुलाधरसँग, अनि मैले उहाँलाई योसम्म पनि भने होइन यो जति पनि अहिले कम्युनिस्टहरू बहुदलीय जनवाद भन्छ कि यो कम्युनिस्ट हो त भनेर त्यो लामो छलफल गऱ्यो उहाँसँग। अनि कम्युनिस्टको सिद्धान्तमा यो बहुदलीय जनवादले चाहिँ तपाईँको त्यसलाई चाहिँ पुरा गर्न सक्छ त त्यसको चाहिँ के लक्ष्य सिद्धान्त। अनि छलफलको क्रममा तुलाधरजीले पनि भन्नुभयो अब
त्यस्तो अवस्थाको मान्छेहरू हामी तयार गरौँ, सर्वेक्षण गरौँ। एउटा साँच्ची नै राम्रो छ के अरे कम्युनिस्ट स्थापित गर्नको लागि बहस गरौँ, देशभरि सर्वेक्षण गरौँ। खपाङ्गीजीहरूले अब जनमुक्ति मोर्चा, उनीहरूको त जनमुक्ति मोर्चा थियो नि त पहिला, खोलिराखेका छन् भनेर त्यो कुराहरूमा तपाईँको एकपटक त्यस प्रकारको एउटा माहौल तयार गर्ने भन्नेमै थियौँ। त्यो 47 सालको कुरा हो। तर पछि अब साथीहरूले जनजाति पार्टी खोलिहाले, अनि जनजाति पार्टी खोलेपछि तपाईँको खोल्नेहरू चाहिँ कोहरू थियो? काजीमान कन्नमा, खगेन्द्रजङ गुरुङ, चन्द्रप्रसाद थ्योङ्या, यिनीहरू हुन् त। अब कमल छाराङ, अब कमल छाराङ त तपाईँको मण्डले भन्छे न हो। अनि त्यस बेला कमल छाराङलाई लिएर त्यो सिङ्गापुर गेस्ट हाउसमा बसेको त्यो खगेन्द्रजङ गुरुङ, मैले त गएर चाहिँ तपाईँको भनिदिएको, तपाईँ गुरुङ होमल्यान्डको लागि 22 सालमा जुन कुरा उठाएर छ के अरे तपाईँको गुरुङहरूलाई बेपत्ता बनाउनु भयो, ठिक छ, तपाईँको अधिकारको लागि छ के अरे कुरा उठाउनु भयो, गुरुङ प्रान्तको लागि कुरा उठाउनेमा तपाईँको हाम्रो सकारात्मक पक्ष नै छ, तर पछि फेरि राजासँग जोडिएर चाहिँ तपाईँ दरबारी बन्नुभयो, फेरि अहिले जनजातिको चाहिँ के अरे नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँलाई लाज लाग्दैन भनेर मैले त सिधा भनिदिएको। अनि त्यस बेला म तिमीहरूको नेता भन्न खोजेको होइन, काजीमाने चन्द्रप्रसाद यही कमलले आएर मेरो खुट्टा ढोके, हामीले नेता पाएनौँ, नेता बनिदेऊ भनेर चाहिँ उनीहरूले राखेको हिसो त भनेपछि हामी अब भनेकै रहेछन् नि त होइन काजीमान भाइहरूले। अनि त्यस पछाडिबाट चाहिँ मैले एउटा के पहल गरेँ भने गोपाल गुरुङ अनि गोरेबहादुर खपाङ्गी त्यो जनजाति पार्टीलाई एक गराउने भनेर अलिकति प्रयत्न गरियो। पार्टी एकता गरियो भनेदेखि अलिक सशक्त रूपमा अगाडि बढ्न सकिन्छ भन्ने सोचाइ भयो होइन। अनि अब राष्ट्रिय जनमुक्ति मोर्चा पनि तपाईँको जातिहरूको अधिकारको निम्तिमा वकालत गर्ने, जनजाति पार्टी पनि त्यही स्थितिमा थियो। त्यसले गर्दा त्यो एकता गरियो भनेदेखि अलिकति सशक्त रूपमा अगाडि बढ्न सकिन्छ भन्ने सोच भयो। र खपाङ्गी र चाहिँ हाम्रो एमएस थापासँग हामीले कुरा राख्यौँ, उहाँहरूले पनि स्वीकार्नु भयो। तत्कालीन अध्यक्ष र महासचिव चाहिँ एमएस थापा र खपाङ्गीजीले लिनुभयो, यता उपाध्यक्ष चाहिँ हाम्रो चन्द्रप्रसादजी हुनुभयो होइन, र त्यहाँ सङ्गठन सचिव हाम्रो कमल छारङजीले लिनुभयो। र त्यसरी नै मिलाइएको थियो र निकै राम्रो पनि भएको थियो। त्यस पछाडि तेस्रो पार्टीको रूपमा स्थापित भएको थियो नि, तर पछि त्यहाँ पनि अब तपाईँको राजनीतिक आचरणको त्यो तपाईँको धैर्यता नहुनको कारणले गर्दा फेरि विचलनहरू आयो। गोपाल गुरुङ त अब मान्दै नमान्ने, उसको मङ्गल नेसनल अर्गनाइजेसनमा गयो भने ठिकै, नभएदेखि ऊ कसैसँग चाहिँ नजोडिन्थ्यो। अनि जनजाति पार्टी र जनमुक्ति मोर्चा खपाङ्गीहरूको विषयमा चाहिँ हामीले पहल गऱ्यौँ र पछि एकता गरायौँ र राष्ट्रिय जनमुक्ति पार्टी स्थापित भयो। तर मुक्तिको लागि तपाईँको राजनीति जुन एउटा आचरण निर्माण गर्नुपर्ने त्यो पद्धतिको विकास भएन। कस्तो भयो भने त्यो जुन देशमा माहौल चलिरहेको छ राजनीति प्रोपोगन्डाहरू गर्ने, अब त्यस्तै खालको मात्रै चाहिँ के भयो होइन, आमसभाहरू गर्ने, भाषण ठोक्ने, एक्लै अर्कालाई चाहिँ के मन पऱ्यो भन्ने, मानसिक रूपमा चाहिँ राजनीति सचेतना जगाएर उनीहरूको चाहिँ तपाईँको राजनीति आचरण निर्माण गर्नु पर्ने त्यो पद्धतिको विकास भएन। त्यस बेला एकले अर्कालाई खुइल्याउने होइन, एकले अर्कालाई खुइल्याएर त चेतनाको स्तर त बढ्दैन,
चेतना त माथि उठाउनु पऱ्यो, राजनीति मुद्दाहरूलाई चाहिँ जान्नु पऱ्यो, बहस गर्न सक्नु पऱ्यो, त्यसको पैरवी त्यो मात्रै भएर भएन, त्यो खालको सङ्गठन बनाउनु पऱ्यो, कार्यकर्ताहरूमा त्यो राजनीतिक त्यो कुशल राजनीति आचरणको निर्माण गर्नु पऱ्यो, होइन त्यो भएन नि त पटक्क। अनि खालि पदबाजी, पदको होडमा, पदको लहरमा चाहिँ गएर तपाईँको लडाइँ गरिबस्ने त्यस्तो भयो। जस्तै त्यो जनजाति पार्टीभन्दा अलिक अगाडि नै रहेछ नि किराँत मुक्ति मोर्चाको कुरा त, कसो हो त्यो तालमेल अलिकति? होइन, किराँत मुक्ति त पहिला नै हो, पहिलाको कुरा त्यो। तपाईँहरूले त्यो किराँत मुक्ति मोर्चा चाहिँ, किराँत मुक्ति होइन, किराँत मुक्ति युवा सङ्घ, युवा सङ्घ भन्ने, त्यो चाहिँ एउटा सङ्गठन बनाउनु भएको कि पार्टी अर्थात् त्यो? होइन, पार्टी नै बन्ने थियो, तर त्यस बेला अब भूमिगत रूपमा तपाईँको त्यसरी नामकरण मात्रै गरिएको थियो, भूमिगत थियो। अब त्यो जनजाति पार्टीभन्दा अगाडिको अगाडिको जनजाति त 47 सालको कुरा न हो, त्यो त किराँत मुक्ति युवा चाहिँ कति सालको कुरा? त्यो त 35-36 सालको कुरा, तर त्यो 42 सालसम्म मात्रै टिक्यो त्यो। त्यसो भने त्यो किराँत मुक्ति युवा भन्नेले नै त्यो बेला नै किराँत भाषा साहित्यको कुरा गरेको रहेछ नि त? होइन, गरेको भन्दा त हामीसँग प्रमाणै छ नि त, पारवाङ पत्रिका अझै पनि ज्ञानोदय लाउतीकोमा छ होला, होइन, कता कता त्यस बेला हामीले लेखेको बोलेको किराँत संक्षिप्त भूमि भन्ने त्यो लिडरले एउटा पुस्तकै निकालेको छ। तपाईँको त्यस बेला गरेको नि त चेपाङहरूको, तपाईँको राउटेहरूको, याखाहरूको, सबै जातिहरूको शब्दहरू उहरू तपाईँको प्रकाशन गर्ने, समाचार लेख्ने कुरा गरेको नि त। त्यो बेला तपाईँहरूभन्दा बाहेक अन्य कसैले किराँत सम्बन्धी एक्टिभिटीहरू गरेको थाहा पाउनु भयो? त्यस बेला कसैले गरेको थिएन। अब पहिला नारद के अरे तपाईँको के अरे यो भूपदेव थुल्लुङ र चाहिँ के अरे अब काजीमान दाईहरूले गरेका हुन्, होइन, 28 सालमा जेल पनि बसे 2 वर्ष। अब त्यस पछाडि गरेको चाहिँ के अरे लेखन उसमा त तपाईँको भला राईहरूले गरे, होइन, अनि हो छाङछा गोपाल छाङछाले छोराबाट उसले लेख्ने गर्थ्यो भने चाहिँ यता सत्याङमाहरूले पनि गर्दा त्यो सत्याङमाहरूले गर्दै थिए, होइन, तपाईँहरूको बेला चाहिँ त्योखेर सुन्नुभयो कि भएन भने सत्याङमाहरूको क्रियाकलापहरू अलिअलि सुनिन्थ्यो, मैले सुनेको चाहिँ 36 सालदेखि यता मात्रै हो।